समसामयिक विषयहरूमा प्रत्यक्ष कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातीय प्रस्तुति अन्तर्संवादको आजको यो अर्को श्रृंखलाबाट हरिशरण लामिछानेको नमस्कार। आदरणीय श्रोताहरू, आज विश्व योग दिवस र विश्व संगीत दिवस पनि। पूर्वीय दर्शनमा योगको प्रारम्भ एवं स्वयं भगवान शिवबाटै शुरू भएको मानिन्छ। आदि योगी शिवबाट शुरू भएको योग विधाहरू सप्तऋषिहरू मार्फत आज आम सर्वसाधारणसम्म पुगेको छ। सन् 2016 देखि युनेस्कोले समेत सांस्कृतिक सम्पदाका रूपमा मान्यता दिएपछि यसको महत्वबारे विश्व समुदाय थप परिचित हुँदै गयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रसंघको 69औं महासभामा प्रस्ताव पेश गरेपछि पहिलो समर्थन नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले गरे। लगतै 90 दिनमा 177 देशले त्यसको समर्थन गरेका थिए। प्राचीन कालदेखि हिमवत खण्डमा पर्ने नेपाल ऋषिमुनिहरूको तपोभूमि हो। योग, ध्यान, जप, तप हाम्रो विशिष्ट पहिचान पनि हो। अन्तर्संवादमा आज हामी विश्व योग दिवस र हाम्रो सन्दर्भलाई जोडेर केही बेर अन्तर्क्रिया गर्नेछौं। हामीसँग हुनुहुन्छ सर्वप्रथम पतञ्जलि योग समिति नेपालका केन्द्रीय प्रभारी लवदेव मिश्र। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार लवदेवजी, स्वागत छ रेडियो नेपालको यो प्रत्यक्ष प्रसारणमा। धन्यवाद हजुर। ओम। अब आज विश्व योग दिवसको सन्दर्भमा हामी यो संवाद गरिरहेका छौं। सबैभन्दा पहिले योग स्वयंमा के हो र शारीरिक र मानसिक स्वास्थ्यका दृष्टिले यसको महत्व के छ, यहीँबाट कुराकानी शुरू गरौं। निश्चित रूपमा योग एउटा त्यस्तो पूर्ण विधा हो जसले मान्छेको जीवनमा शारीरिक स्वस्थता प्रदान गर्छ अनि मानसिक स्वस्थता प्रदान गर्छ। एउटा व्यक्ति पूर्ण स्वस्थ हुनका लागि शारीरिक रूपमा र मानसिक रूपमा सन्तुलित हुनु नितान्त आवश्यक छ र योगले मान्छेलाई सम्पूर्ण रूपमा एउटा पर्फेक्ट मान्छे, पूर्ण मान्छे बनाउनमा सहयोग गर्छ, के शारीरिक रूपमा के मानसिक रूपमा। त्यसपछि मात्र त्यो व्यक्ति साँच्चै समाजका लागि उपयोगी हुन्छ, साँच्चै परिवारका लागि उपयोगी हुन्छ, साँच्चै राष्ट्रका लागि उपयोगी हुन्छ। त्यसकारणले पूर्ण निरोगिताका लागि योग अनिवार्य छ। अब जसरी पतञ्जलि योग समितिले नेपालमा पनि र विश्वका विभिन्न भागमा अहिले योग र यो प्राकृतिक चिकित्सा आयुर्वेदलाई प्रवर्धन गर्दै आइरहेको छ, नेपालको भूमि यो विषयका लागि कतिको उपयुक्त स्थल हो? परापूर्व कालदेखि अहिलेसम्म यी पूर्वीय दर्शनका यी मान्यताहरूलाई हामीले कसरी अभ्यास गर्दै आइरहेका छौं र आजको समय सन्दर्भ कस्तो छ? संसारकै जति पनि योग क्षेत्रमा कार्य गर्ने ऋषि महर्षिहरू एकपल्ट यो नेपालको भूमिमा आउँथे। संसारको भ्रमण गरिसकेपछि पनि यदि नेपालमा बसेर योगको साधना गरिएन भने त्यो साधनाको पूर्ण सिद्धि हुँदैनथ्यो भन्ने पौराणिक मान्यता छ। त्यो मान्यता अन्तर्गत हाम्रा यी जुन हिम श्रृङ्खला छन्, यिनै हिम श्रृङ्खलाका कन्द्रामा बसेर ती तमाम ऋषि मुनिहरूले तपस्या गरेका थिए। वर्तमानमा पनि थुप्रै सिद्ध पुरुषहरू हिमवत खण्डमा बसेर त्यो तपस्या अहिले पनि गरिराखेका छन्। साँच्चै संसारलाई नेपालले दिन सक्ने सबैभन्दा ठूलो सहयोग र सबैभन्दा ठूलो सम्पत्ति भनेको योग हो। योगका माध्यमबाट संसारभरिको पर्यटन नेपाल भित्र्याउन सकिन्छ र हरेक नेपालीलाई योगी बनाउन सकिन्छ र हरेक नेपालीको पहिचान योगबाट दिलाउन सकिन्छ। योग मात्र नेपालको समृद्धिको एउटा मूल कारण बन्न सक्छ। अलिकति प्रयत्नको आवश्यकता छ, अलिकति राज्यले नीतिगत रूपमा यसलाई स्थापित गर्नुपर्ने आवश्यकता छ। योगले स्वयं एउटा व्यक्तिलाई स्वस्थ बनाउँछ। स्वस्थ व्यक्ति बनाइसकेपछि हरेक व्यक्तिलाई उच्च चेतनामा जिउने प्रक्रियालाई आरम्भ गराइदिन्छ योगले। तसर्थ नेपाल नै त्यसको लागि सबैभन्दा उर्वर भूमि हो भन्ने संसारले मान्दछ। अब हाम्रो शिक्षा प्रणाली जति जति आधुनिक बन्दै गइरहेको छ, अहिले पछिल्लो समयमा हाम्रा यी पौराणिक विषयहरू पनि हाम्रा पाठ्यक्रमहरूमा समावेश गर्नुपर्छ। नयाँ पुस्तालाई यसबारेमा पर्याप्त सूचना, जानकारी र अभ्यास गराउनुपर्छ भन्ने जुन मान्यता छ, शैक्षिक दृष्टिकोणबाट यो अतुलनीय उपहार, प्राकृतिक अथवा भनौं अब एउटा पूर्वीय दर्शनको एउटा चाहिँ अनुपम उपहारलाई कसरी आजको दुनियाँमा, आजको संसारमा मानिसहरूले ग्रहण गरिरहेका छन्, कतिको लाभान्वित हुन सकेका छन्? निश्चित रूपमा
जुन कुरो पूर्वीय दर्शनबाट उठान भएको थियो, अर्थात् हाम्रै ऋषि महर्षिबाट जसको सुरुवात गरिएको थियो, आज यो योग मात्र यो हाम्रो हिमवत खण्डको विषय मात्र होइन, अब यो संसारका लागि हिमवत खण्डको एउटा उपहार बनिसकेको छ। त्यस कारणले अहिले यदि युएसए तर्फ यसरी नजरलाई घुमाउने हो भने करिब 35,000 युएसए का विद्यालयहरूमा योग अनिवार्य बनेको छ। मैले अमेरिकाको मात्र कुरा गरेँ, संसारका युरोपियन देशहरूदेखि लिएर चीनदेखि लिएर विभिन्न देश, नेपाल र भारतमा त योगको व्यापकता छँदैछ, तर यसका साथसाथै यो व्यापकता पुरा यसरी अगाडितिर बढिरहेछ जसको तेजलाई, जसको ज्वालालाई अब कसैले थाम्न सक्ने अवस्था छैन। त्यस कारणले ज्वाला बाल्ने जुन यो हिमवत खण्ड छ, यो नेपाल छ, यसका हरेक व्यक्ति अब योगी बन्नुपर्छ। संसारले नेपाललाई पहिचान गर्दा नेपाली को हुन् भनेर जान्नका लागि नेपाली त योगी हुन्। नेपाली संघ यदि योग प्रशिक्षण लियो भने त्यो दक्ष योगको विद्यार्थी बन्न सक्छ भन्ने कुरोको सन्देश हामीले संसारलाई पुर्याउनु छ र यसको सम्भावनालाई शिक्षा क्षेत्रदेखि लिएर समाजका विभिन्न क्षेत्रमा व्यापक बनाउनु छ। देशको सीमान्त व्यक्तिलाई योग मात्र पुर्याउने होइन, देशको हरेक विद्यार्थीलाई योग प्रशिक्षक बन्नका लागि प्रेरित गर्नु छ। अब योग अभ्यास र आयुर्वेद एउटा चाहिँ भरपर्दो प्राचीन उपचार पद्धतिको रूपमा पनि लिइन्छ। पतञ्जलि योग समितिले यो विषयमा चाहिँ विश्वभर अध्ययन पनि गरिरहेको छ। हालसालै मात्रै पनि स्वामी रामदेव नेपाल आउनुभयो, खप्तर क्षेत्रमा आचार्य बालकृष्ण सहित आउनुभयो र यहाँको प्राकृतिक वैभव र यहाँको अवस्थिति हेर्दाखेरि यो निकै नै महत्वपूर्ण क्षेत्र भएको भनेर जसरी भन्नुभयो, के देख्नुहुन्छ यसलाई? एउटा प्राकृतिक चिकित्सा र योगको समायोजन कसरी भइरहेको छ र कसरी जाँदा उपयुक्त हुन्छ भन्ने लाग्छ यहाँलाई? साँच्चै योग र आयुर्वेद एक अर्काका पूरक बनेका छन्। एउटा व्यक्तिलाई पूर्ण स्वस्थ बनाउनका लागि योग आयुर्वेद अलिकति प्राकृतिक चिकित्सा यदि जोड्ने हो भने नसर्ने रोगका लागि अरू कुनै उपाय गर्नु पर्दैन। यी तीनटा उपाय नै पर्याप्त हुन्छन्। यहाँले सन्दर्भ जोड्नुभयो योग ऋषि स्वामीजी महाराजको, आयुर्वेद शिरोमणि आचार्य श्री महाराजको, जो यसपालिको गत केही दिन 10-12 दिन अगाडि मात्र खप्तडको त्यो क्षेत्रमा जो भ्रमण भएको थियो, त्यो त्यसले खप्तडको पर्यटनको सम्भावनालाई त बढायो र खप्तर क्षेत्रमा आएर योग गर्ने मान्छेहरूको एउटा सम्भावनालाई अझ धेरै बढाएको छ। त्यति मात्र होइन, खप्तड, मालिका, रामा रोशन लगायतका वरिपरिका जुन आयुर्वेदले जडीबुटीले भरिएका भूमिहरू छन्, ती एक भूमिमा योग र आयुर्वेदको सम्भावनालाई शिखरसम्म पुर्याएको छ र नेपाल अब कुनै प्रकारले यदि समृद्ध हुन सक्छ भनेपछि योग र आयुर्वेदका माध्यमबाट मात्र हुन सक्छ भन्ने कुराको खप्तड सम्मेलनले, अन्तर्राष्ट्रिय सम्मेलनले एउटा सन्देश दिएको छ। योग ऋषि स्वामीजी महाराज र आयुर्वेद शिरोमणि आचार्य श्री महाराज स्वयं यसका एक प्रकारले खप्तडको विकासका लागि मात्र होइन, नेपालको समग्र योग र आयुर्वेदको विकासका लागि उहाँहरू पनि प्रतिबद्ध हुनुहुन्छ। धेरै धन्यवाद छ लवदेव मिश्रजी, यो अवसरमा समय दिएर आफ्ना दृष्टिकोण राख्नुभयो, यहाँलाई हार्दिक धन्यवाद छ। रेडियो नेपाललाई, सम्पूर्ण नेपालीलाई धन्यवाद। त आदरणीय श्रोताहरू, विश्व योग दिवसका अवसरमा हामी कार्यक्रमको पहिलो चरणमा कुराकानी गर्दैथ्यौं पतञ्जलि योग समिति नेपालका केन्द्रीय प्रभारी लवदेव मिश्रसँग। अब यसपछि हामी यसै सन्दर्भलाई जोडेर ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका उपाध्यक्ष इन्जिनियर रामसिंह आयरसँग कुराकानी गर्दैछौं। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार रामसिंह आयरजी, स्वागत छ। हजुर नमस्कार। हजुर, ओम शान्ति। अब फेरि फर्किएर आज हामी योग, प्राकृतिक चिकित्सा, आयुर्वेद आदि विषयमा केन्द्रित रहेर यो संवाद गरिरहेका थियौं। अब विभिन्न कार्यक्रमहरू आयोजना गरी नेपालमा पनि यो दिवस मनाइँदैछ। के विगत केही वर्ष यतादेखि योग, प्राकृतिक चिकित्सा, ध्यान आदि विषयमा एउटा विश्वव्यापी एउटा जागरण पैदा हुँदै गएको हो? कस्तो छ अवस्था? अत्यन्तै सुन्दर प्रभाव पर्दै गइरहेको छ। वास्तवमा फेरि पनि मानव समाज
प्राचीन कालदेखि चलिआएको योग विद्या, योग साधना र आयुर्वेदिकका कुराहरूलाई महत्त्व दिएर त्यसको चौतर्फी मतलब मानिसको हेल्थको जुन 4वटा डाइमेन्सनहरू छन्, त्यो शारीरिक स्वास्थ्य होस्, चाहे मानसिक स्वास्थ्य होस्, सामाजिक एवं आध्यात्मिक स्वास्थ्य, सम्पूर्ण स्वास्थ्य अथवा होलिस्टिक हेल्थका लागि निश्चित रूपमा योग साधना, योग तपस्या, योगको अनुष्ठान र योगका अनुभूति अथवा योगको अभ्यास जरुरी छ। र साथसाथै आयुर्वेदिकका कुराहरू जुन हाम्रो आयुर्वेदले जुन कुरो गाइड गरेको छ त्यो चिज यदि हामीले जीवनमा धारण गर्यौं भने निश्चित रूपमा समाजमा जुन किसिमको अहिले चाहिँ दुःख कष्ट र अनेक प्रकारका नयाँ नयाँ किसिमका रोगबाट मानिसहरू पीडित हुँदै रहेको अवस्था छ, त्यो अवस्थाको मुक्तिका लागि अब एकमात्र उपाय भनेको योगको अनुष्ठान हो। योगबाट त्यो के भन्छ भने अंग्रेजीमा त्यसलाई न्यूरोविक भन्छ अथवा होलिस्टिक लाइफस्टाइल, पर्फेक्ट लाइफस्टाइल, जसमा हाम्रो मनको शक्तिलाई हाम्रो न्यूरो सिस्टमबाट, हाम्रो स्नायु प्रणालीबाट शरीरका प्रत्येक अंग अंगमा ती शक्तिशाली किरणहरूलाई हामीले पठाउन सक्यौं भने हाम्रो शारीरिक रोग पनि निको हुन्छ र साथसाथै हामीभित्रको अथाह ऊर्जा सदुपयोग हुन्छ। अहिले धेरै जसो मानिसहरूको ऊर्जाहरू वेस्टेज भइरहेको अवस्था छ। जब त्यस किसिमको मनस्थिति हामीले तयार गर्छौं, शुद्ध मनस्थिति तयार गर्छौं, पवित्र मनस्थिति तयार गर्छौं, हाम्रा विचार र भावनाहरूको शुद्धिकरण हुन्छ योगका माध्यमबाट। त्यस अवस्थामा हाम्रो समग्र स्वास्थ्यमा हाम्रो मात्रै नभइकन हाम्रो चारैतिरको वातावरण, चारैतिरका मानिसहरू, चारैतिरको प्रकृतिलाई समेत यसले सम्बोधन गर्छ र त्यसमा समेत सकारात्मक प्रभाव पर्ने, एउटा पवित्र प्रभाव पर्ने भएको हुनाले जे जति पनि समाजमा अनिष्टहरू हामीले देखिरहेका छौँ अहिले, त्यसबाट हामी मुक्त हुन सक्छौं र एउटा सुन्दर समाज बनाउन सकिन्छ। तसर्थ अन्तर्राष्ट्रिय जगतमै अहिले योगको महत्वलाई जुन हिसाबले महत्व दिएको छ त्यो चिज कन्टिन्यू हुनुपर्छ र त्यसको प्रभाव पर्दै गइरहेको छ। पश्चिमा मुलुकहरू पनि यो चिजलाई बुझेर अहिले त्यो हिसाबले अगाडि बढिरहेको अवस्थामा हामी पूर्वीय दर्शनका मानिसहरू, खास गरी नेपाल यो तपस्वी देवभूमिहरू र हामी ब्रह्मा कुमारीका तर्फबाट निरन्तर योग तपस्या राजयोगको साधना गरिरहेका छौं। यसको एकदमै सकारात्मक प्रभाव परिरहेको छ र मानव सोच र चेतनामा एउटा नयाँ जागृति आएको महसुस गरिरहेका छौं हजुर हामीले। अब यो सनातनी हिन्दू धर्मको एउटा अभिन्न अंगको रूपमा योग, ध्यान, जप, तप, यन्त्र, तन्त्र, मन्त्र यी विषयहरू चाहिँ हामी विभिन्न चरणहरूमा यसका विशेषताहरूका बारेमा हामी कुरा गर्ने गर्छौं। के पछिल्लो समयमा पश्चिमा मुलुकहरू चाहे जुनसुकै धर्ममा आस्था राख्ने हुन् उनीहरूले पनि यो एउटा पद्धति, यो चाहिँ एउटा वैज्ञानिक पद्धति हो भनेर अनुसरण गर्दै गइरहेको पनि अवस्था देखिन्छ। कि यसले धार्मिक विरोधाभास पनि कहीँ न कहीँ यसले समेट्न सक्छ अथवा यो जसरी यहाँले यसपालिको नारामा चाहिँ मानवतालाई प्रवर्धन गर्ने भनिएको छ कि साँच्चै योग, ध्यान आदिले चाहिँ विश्वमा मानवताको प्रवर्धनमा यसले मद्दत पुर्याउन सक्छ? पल्ला कतातिर भारी देखिन्छ? निश्चित रूपमा योग भनेकै जोड हो अथवा यसले संसारको जुन मानव मनस्थिति अथवा मानवका विभिन्न प्रकारका विश्वास मान्यताका बीचमा जुन किसिमको एउटा दरार देखिएको छ, देखिँदै आइरहेको अवस्था थियो, त्यसलाई योगले समग्र विश्वलाई नै उदार सरिता नाम वसुदैव कुटुम्बको भावनालाई प्रवर्धन गरेर संसारका सबै धर्म, सबै जाति, सबै रंग, सबै लिङ्गका मानिसहरूका बीचमा एउटा मानवीय सोच, आखिर हामी ह्युमन बिइङ हौ, संसार भनेको एउटा परमात्माको सुन्दर बगैँचा हो, संसारका सबै नर नारीहरू एउटै परमात्माका प्यारा सन्तानहरू हुन्, हामीहरूको आपसमा एउटा भातृत्व भावको स्नेह छ भन्ने त्यो स्नेह पैदा गर्ने र मानिसको बीचमा जुन एउटा किसिमको दूरी छ, हृदयको दूरी छ, त्यो हृदयको दूरीलाई जोड्ने एउटा सुन्दर ब्रिजको काम वास्तवमा योगले गर्ने हुन्छ। त्यही भएर यसको सान्दर्भिक जुन शाब्दिक अर्थ पनि योग भनेको समग्र संसारका मानिसहरूलाई विभिन्न विभेदबाट मुक्त गरेर यसलाई जोड्ने, स्नेहमा बाँध्ने र आपसी एउटा मानवीय नाताले एकअर्काको भलो र कल्याण गर्ने, कुनै प्रकारको पनि हत्या, हिंसा, लडाईँ झगडाका जुन कुराहरू छन्, वैर विरोध र भावना कुराहरू छन्, यस्ता भावनाबाट मुक्त गराइदिने र मानिसको चिन्तन र सोचलाई एउटा बृहत र विशाल रूप दिने वास्तवमा राजयोग भएको हुनाले त्यो किसिमको चाहिँ एउटा वैज्ञानिक तरिका भन्नुहोस् या मानवीय सोच भन्नुहोस् या एउटा बृहत सोच भन्नुहोस्, यो राजयोगले अथवा यो योग साधनाले त्यस किसिमको चिन्तन हामी मनुष्य आत्माहरूलाई दिएको छ। हामीलाई जहाँसम्म लाग्छ यो चिन्तन पश्चिमा मुलुकहरूमा, पूर्वी मुलुकहरूमा जुन किसिमले बढ्दै गइरहेको छ, अगाडिका दिनहरूमा धर्ममा भएका विभेदहरू, धर्मका बीचमा तेरो धर्म मेरो धर्म भन्ने किसिमको जुन एक किसिमको अहंकार, अहंको भावना छ, त्यो सबैबाट मुक्त भएर सबै धर्म सद्भावका रूपमा, सबै धर्मका बीचमा सहिष्णुताको वातावरण बन्ने निश्चित रूपमा यो योगले त्यस्तो एउटा ब्रिजको काम गर्नेछ, सेतुको काम गर्नेछ भन्ने कुरामा हामी विश्वास छौँ।
जस्तो अब संसार आधुनिकतातर्फ अग्रसर भइरहँदा मानिसको जीवनशैली, मानिसको खानपान आदि इत्यादिले गर्दा सोचे जस्तो चाहिँ सहज भइरहेको छैन। मानिसहरू तनावमा छन्, विभिन्न किसिमका चाहिँ झमेलाहरूको सामना गरिरहनु परेको छ, प्राकृतिक विपत्तिहरूको सामना गरिरहेको छ। यस्तोमा मानिस कसरी एउटा एकाग्र हुन सक्छ? एउटा मानिसले, एउटा लेम्यानले, एउटा सर्वसाधारणले आफ्नो दैनिकी शुरू गर्दाखेरि यो योग अभ्यासको विषयलाई कसरी आफ्नो जीवन पद्धतिमा आबद्ध गर्न सक्छ? बिहानदेखि बेलुकासम्म एउटा सर्वसाधारण व्यक्तिले के गर्न सक्छ त? अझ राजयोग साँच्चै भन्नुहुन्छ नि, योग साधना सर्वसाधारणहरूको लागि बढी अझ चाहिँ यो आवश्यक छ। किनभने आखिर मानिसलाई जुन एउटा नैराश्यता हुन्छ, ममा केही खुबी छैन, मेरो परिस्थिति नै यस्तो भएको छ भन्ने किसिमको एउटा आफूप्रतिको हीनबोधको भावना छ अथवा आफूलाई उसले कमजोर सम्झेको छ। योग साधनाले हरेक व्यक्तिभित्र अथाह क्षमता छ, हरेक व्यक्तिको शाश्वत मूल्यहरू धेरै राम्रा छन्। यद्यपि यो जन्ममा हामी सामान्य जीवन अपनाइरहेका छौँ अथवा हाम्रो दैनिकी जीवन चलाउन गाह्रो भइरहेको छ, यो पनि कुनै न कुनै कारणले मेरै कर्मको प्रतिफल हुन सक्दछ। तसर्थ कुनै व्यक्तिलाई, कुनै वातावरणलाई, आफ्नो भाग्यलाई दोष दिएर निराशातिर जानुभन्दा पनि आफूभित्र भएको अथाह क्षमतालाई उजागर गर्ने सामान्य व्यक्तिभन्दा सामान्य व्यक्तिहरूमा, लेबर क्लासका मानिसहरूमा पनि यसले के भने एउटा भित्री सम्मानको स्थिति पैदा गरिदिन्छ, सेल्फ रेस्पेक्टलाई बढाउने गर्दछ। हाम्रो अनुभव त के छ भने ब्रह्मा कुमारले जुन राजयोग सिकाइरहेको छ, सामान्य व्यक्तिहरूले अझ यो चिजलाई बुझेर आफ्नो जीवन पद्धतिलाई एउटा सकारात्मक, स्वच्छ, शुद्ध, शाकाहारी र एउटा विभिन्न जीवनमा भएका एउटा सानो सानो व्यक्तिहरूमा पनि, सामान्य व्यक्तिहरूमा पनि कुलत्र, दुर्व्यसन, मद्यपान, धूम्रपान आदि इत्यादिबाट जुन किसिमको आर्थिक जर्जरता बढिरहेको अवस्था छ, त्यसमा समेत मानिसको जीवनलाई एउटा संयमशील बनाइदिने, मर्यादित बनाइदिने र ती मानिसहरूको समेत जीवनलाई उकास्ने, अझ त्यो परिस्थितिबाट आर्थिक रूपमा पनि उसलाई माथि उठाउन सक्ने त्यस्तो किसिमको सिद्धान्त, त्यस किसिमको एउटा तरिका राजयोगले सिकाउने भएको हुनाले योग पद्धति अझ हामी के भन्छौँ भने सामान्य मानिसहरूलाई पनि चाहिन्छ। कतिपय अवस्थामा सामान्य मानिसले पनि फाल्तु कुरा गरेर, अर्काका आलोचना इधर उधर कुरा गरेर फाल्तु आफ्नो समय, शक्ति र क्षमतालाई बर्बाद गरिरहेको अवस्थामा त्यसलाई चाहिँ नि हामीले सुनियोजित तरिकाले, त्यसलाई सही तरिकाले सदुपयोग गरेर आफ्नो सामान्य जीवनलाई पनि माथि उठाउन सक्छौँ। धेरै त्यस्ता उदाहरणहरू छन् हजुर, हामीले देखिरहेका छौँ। कतिपय मानिसहरू एउटा सामान्य आफूप्रति एउटा भनौँ जसरी कि होपलेस भएको अवस्थालाई पनि होपफुल बनाएर, एउटा अप्टिमिस्टिक बनाएर उसको जीवन पद्धतिलाई माथि उठाउने काम योगले गर्छ। तसर्थ योग समग्र रूपमा माथिल्लो तहका, तल्लो तहका सामान्य व्यक्तिहरूलाई, पढे लेखेका, अनपढ सबैको लागि अति आवश्यक विषयवस्तु भयो। यसको आवश्यकता अति जरुरी छ। गाउँघरमा, रिमोट एरियामा पनि यसको आवश्यकता जरुरी छ भन्ने बुझिदियो भने हामीलाई लाग्छ कि हाम्रो सामान्य समाज एउटा राम्रो, सभ्य, शुद्ध राजको रूपमा रूपान्तरण हुने कुरामा हामी विश्वस्त छौँ। अब यो चेतना अहिले पूर्वीय देशहरूबाट बिस्तारै पश्चिमी समाजमा पनि फैलिँदै गएको छ। अब योगलाई नै योगा भनेर फेरि फर्केर हामी योगाबाट योगमा आउँदैछौँ। त्यसकारण अब यो सांस्कृतिक आदान प्रदानको दृष्टिकोणले योग मात्र नभएर पूर्वीय चिन्तन दर्शनका यी राम्रा अवधारणाहरू विश्व समुदाय माझ पुर्याउनको लागि त यहाँहरू जस्ता विभिन्न संघ संस्थाहरू, धार्मिक सामाजिक संघ संस्थाहरूको भूमिका रहन्छ। के कस्ता गतिविधिहरू भइरहेका छन् पछिल्लो समयमा यसतर्फ? निश्चित रूपमा वास्तवमा अहिलेको जुन हाम्रो पूर्वीय संस्कृतिले, पूर्वीय दर्शनले समग्र संसारका मानिसहरूको कल्याणका लागि, उत्थानका लागि र उहाँहरूको आध्यात्मिक उन्नयनका लागि जुन किसिमको दर्शन दिएको छ, त्यो चिज अहिले विश्वव्यापी रूपमा फैलिँदै गइरहेको छ हजुर। हरेक संघ संस्थाहरूले विश्वव्यापी रूपमा यहाँबाट गएर विदेशमा, चाहे अमेरिका होस्, चाहे युरोप होस्, चाहे चाहिँ कुनै अस्ट्रेलियन कन्ट्री होस्, अनेक देशमा आफ्ना सेवा केन्द्रहरू स्थापना गरेर त्यहाँका मानिसहरूलाई पनि यो ज्ञानसँग परिचित गराएर, यो योग साधनासँग उनीहरूलाई पनि आबद्ध गराएर उहाँहरूको जीवनमा, जबकि उहाँहरूको संस्कृति, उहाँहरूका मान्यता, उहाँहरूका जीवनशैली एकदम टोटल पृथक छ, तथापि योगले ती सबैलाई पनि पूर्वीय दर्शनको जुन सात्विक जीवन पद्धति हो, एउटा शुद्ध जीवन पद्धति हो, त्यो जीवन पद्धति अपनाइरहेका छन्। हाम्रो यदि ब्रह्मा कुमारी संस्थाकै कुरा गर्नुहुन्छ भने विश्वका 140 राष्ट्रमा त्यहाँका चाहे क्रिस्चियन, चाहे मुस्लिम, चाहे अन्य धर्मका, बुद्धिस्ट धर्मका सबै कम भए पनि 33 मान्यताका मानिसहरू जोडिएर उहाँहरूले आफ्नो जीवनलाई एकदम सात्विक बनाइरहेका छन्, शाकाहारी जीवन पद्धति अपनाइरहेका छन्। जीवनमा जुन तनाव थियो, अशान्ति थियो, पीडा थियो, कष्ट थियो, कई प्रकारले पारिवारिक विखण्डनका कुराले उनीहरू पीडित भएको अवस्थामा यो योगले ती व्यक्तिहरूलाई पनि अत्यन्त सुन्दर मार्ग प्रशस्त गरेको छ र उहाँहरूको जीवनमा पनि एउटा सकारात्मक परिवर्तन हामीले देखिरहेका छौँ। अति चिसो मुलुकमा बस्ने जस्तो, रसा जस्तो मुलुकमा बस्ने मानिसहरू पनि
राज्यको अभ्यासबाट अहिले उहाँहरू पनि आफ्नो जीवन सात्विक पद्धति अपनाइरहेका छन्। त्यसैले यहाँहरूले भने जस्तै हाम्रो चाहिँ जुन किसिमको अहिले मतलब यो विश्वव्यापी रूपमा हाम्रा पूर्वीय आध्यात्मिक संस्थाहरूले जुन किसिमको एउटा विस्तार गरिरहेका छन् र उहाँहरूलाई एउटा अवेर भनौँ न उहाँहरूलाई जागृति गर्ने र ज्ञानसँग परिचित गराउने जुन काम गरिरहेका छन् त्यो कार्यमा निश्चित रूपमा एउटा सकारात्मक प्रभाव परिरहेको हामीले देखिरहेका छौँ। हामीलाई लाग्छ कि हाम्रो प्राचीन जुन आयुर्वेदको कुरा छ, योग साधनाको कुरा छ, त्यो बिस्तारै बिस्तारै पश्चिमी संस्कृतिमा पनि यो मेटेरियलिजमको बढीभन्दा बढी चाहिँ उपभोग गर्दाखेरि एकदम मनबाट खिन्न भएको मनस्थितिलाई शान्त, शीतल र खुसी गराउनका लागि अत्यन्त ठूलो भूमिका निर्वाह गरिरहेको छ। हामी विश्वास छौँ हजुर यसले राम्रै प्रभाव पर्नेछ। हजुर, धेरै धन्यवाद छ यहाँलाई। आज व्यस्तताका बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो, हार्दिक धन्यवाद यहाँलाई। हवस्, धन्यवाद हजुर। ओम शान्ति, सबैमा हार्दिक हस्, धन्यवाद। आदरणीय श्रोताहरू, विश्व योग दिवसका सन्दर्भमा हामी कुराकानी गर्दैथ्यौं। कार्यक्रमको पूर्वार्धमा पतञ्जलि योग समिति नेपालका केन्द्रीय प्रभारी लवदेव मिश्र तथा कार्यक्रमको दोस्रो चरणमा हामी भर्खरै कुराकानी गरिरहेका थियौं ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका उपाध्यक्ष डाक्टर इन्जिनियर रामसिंह अयरसँग। कार्यक्रमबाट प्राविधिक साथी सुरेन्द्र पौडेललाई धन्यवाद। म हरिशरण लामिछाने पनि बिदा चाहन्छु। तपाईंको आजको दिन शुभ रहोस्। नमस्कार।